नमामि बुद्धं गुणसागरंतं नमामि धम्मं सुगते नदेशितं नमामि संगं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संगाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरु, आज मिति 2079 साल असार 2 गते बिहीबार, सदा को बिहानी 8 बजे जस्तै आज पनि फेसबुक लाइव धर्मदेशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वरा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसके र सदा झैं 8 बजे फेसबुक लाइव मा जोडी रहनु हुने, देशना सुन्नको निमित्त उपस्थित भइरहनु हुने देश विदेशका संपूर्ण श्रद्धावंत उपासक उपासिकाहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरू, हामीले देशना गर्दै आइरहेको विमानवत्तो नामक ग्रन्थबाट तपाईहरुको लागि देशना गर्ने क्रममा आज हामीले उच्छुदायिका विमानवत्तो नामक कथा वस्तुलाई हामी प्रस्तुत गर्दै छौं। धेरै लामो त छैन, तपाईको कर्म र कर्म विपाक कर्म र कर्म फल बारेमा प्रस्त्याइएको एउटा कथावस्तु हो। हिजो हामीले उलार विमानवत्तुमा जसरी एकजना बुहारी ले आफूले श्रद्धा राखेर एउटा रोटी के दान गरेको थियो, त्यही दानबाट क्रोधित भएका सासुले रिसको चोकमा प्रहार गरे, बुहारीलाई काँट पनि भाच्यो, धेरै समयसम्म बाँच्न पाएन, अन्तत मृत्यु पनि भयो त्यो बुहारीको। त मृत्यु त भएर गए तर उसले गरेको पुण्य चाहिँ उसको साथमा, संसारिक जति पनि विषय वस्तुहरू सबै छोडेर त गए तर उसले जति पनि कर्म गरेर गएका थिए त्यो चाहिँ उसको पछि पछि नै आए। जति पनि कुशल कर्महरू गर्छौं त्यही कुशल कर्म नै हाम्रो अन्तिम सहारा हो। जीवनमा कस्ता कस्ता घटनाहरू घटिन्छ, कस्तो कस्तो परिस्थितिहरू आउँछ त्यो भन्न सकिँदैन। त्यो परिस्थितिहरूबाट जोगिनको लागि परिस्थिति आइपर्दाखेरि पनि गर्न सक्नको निमित्त र कहिलेकाहीँ त्यो परिस्थितिले अर्कै मोड लिइदिन्छ, त्यो अवस्थामा पनि त्यो पुण्यको अनुभवले हामीले माताको हुन सकियो भने हाम्रो जीवनको लागि त्यो आधार बन्छ। त्यसैले भाषाको भाषाहरू आज पनि त्यस्तै अवस्था छ।
यो कथावस्तुमा पनि त्यस्तै किसिमको प्रहारहरु छ, त्यस्तै किसिमको तपाईको पुण्य छ, त्यस्तै किसिमको त्यो कर्म फल छ। त सम्पूर्ण यो विमान उत्तो र हामीले चाहिँ सुन्दै गर्दाखेरि एउटा कुरा तपाईहरुले याद गर्नुभयो होला, देवमा जति पनि देवताहरु जन्म लिन गए ती देवताहरुले यो मनुष्य लोकमा केही न केही पुण्य गरेरै गए, त्यसकै आधारमा उनीहरु देवलोकमा देवता। यो मानेमा हामीले पनि के ज्ञान लिन सक्छौं त भन्दाखेरि यो लोक र परलोकको सुख र शान्तिको व्यू भनेको हामीले गरेका कुशल कर्महरु नै हाम्रो लागि सुख र शान्तिको व्यू बन्ने रहेछ। भन्ने कुरा त्यहाँबाट प्रस्तुत छ। र अर्को कुरा, कुनै पनि प्राणीहरु जो कोहीहरु दुर्गति जाने र सुगति जाने, दुर्गति प्राप्त हुने र सुगति प्राप्त हुने, यो कर्म फल कसैको कृपा, कसैको वरदान, कसैको चाकडी चापल्सी गरेर प्राप्त हुने होइन रहेछ। सुगति र दुर्गति प्राप्त गर्ने पनि त्यो हाम्रै कर्मद्वारा प्राप्त हुने रहेछ। हाम्रै कर्मको उपजको रूपमा सुगति र दुर्गतिको उत्पत्ति हुने रहेछ। र अर्को कुरा के हो त भन्दाखेरि आफ्नै कर्मको कारणले हाम्रो गति निर्धारण हुने भएको हुनाले आफ्नो मालिक यो संसारमा अरु कोही हुन सक्दैन, आफ्नो मालिक आफै नै हो, आफ्नो मालिक आफै नै हो। यो अर्थ पनि यो विमान वत्थुले हामीलाई प्रस्ताइएको छ। र अर्को कुरा पनि यो विमान वत्थुले हामीलाई सिकाइरहेको छ कि दान शील भावनादि कुशल कर्महरु कहाँ कसरी हामीले सम्पादन गर्न सक्यौं भने त्यसको फल महान हुन्छ भन्ने पनि उदाहरण र आदर्श लिने स्थान रहेको छ विमान वत्थु। अब हामीलाई थाहा छ कि कहिलेकाहीँ यो धरतीमा हामीले एकचोटि बिउ रोपेर एकचोटि मात्रै फल फल्ने, फल प्राप्त गर्ने बिउ पनि छन्, थुप्रै छन्। एकचोटि रोपेर पाँच दसचोटि होइन तपाईँको फल फलाउने बिउहरू पनि हुन्छ, त्यस्ता बोट बिरुवाहरू तपाईँले पाउनु भएको छ होला। एकचोटि रोपेर सयौँ हजारौँ पल्टसम्म पनि फल फलाउने बिउहरू हुन्छन्, त्यस्तो फलहरू पनि हुन्छन्। जस्तै तपाईँले चाहिँ आलु रोप्नुभयो भने त्यो आलुको बिउले तपाईँलाई एकपल्ट मात्रै फल दिन्छ, यद्यपि एकपल्ट दिँदाखेरि उसले चाहिँ दस सय हजार गुणा तपाईँलाई दिएलान्, तर आलुको बिउले एकपल्ट मात्रै तपाईँलाई फल दिन सक्छ। मकै तपाईँले रोप्नुभयो, मकैले पनि एकपल्ट मात्रै फल दिन्छ, एकपल्ट रोपेको बिउले एकपल्ट। त्यस्तै गरी कुनै कुनै बिउहरू चाहिँ दुईपल्ट दिन सक्ने, तिनपल्ट दिन सक्ने, पाँचपल्टसम्म दिन सक्ने, त्यस्तो पनि हुनसक्छ होइन। त कुनै कुनै यो फलफुलको वृक्षहरू तपाईँले रोप्नुहोस् त, उसले तपाईँलाई फल दियो भने एकपल्ट मात्र दिँदैन, एक साल मात्र दिँदैन,
त्यो बिउले तपाईलाई हरेक साल जस्तै फलहरू दिइरहन्छ। तपाईले फेरि फेरि बिउ रोप्नै नपर्ने तरिकाले त्यसले फल दिइरहेको हुन्छ। याद गर्नुभएको छ नि तपाईले। तपाईले आजकल त यो खेती काम गर्नेहरू धेरै कम भएर गए, तथापि हामी आफ्नो घर घरमा चाहिँ हैन कौशी खेती भनेर हामी थालन गरिरहेका छौँ आजकल। यद्यपि खेतमा जस्तै तपाईले विभिन्न अन्नबालीहरू नरोपे पनि फुलहरू त रोप्नुहुन्छ होला। तपाईले फुलमा पनि यसो हेर्नुभयो भने कुनै फुल एकचोटि फुलेर अर्को साल फुल्दैन, तपाईँको त्यो मरेर जान्छ। कुनै फुल कस्तो हुन्छ त भन्दाखेरि एक साल फुलेर फेरि अर्को साल पनि फुल्ने, फेरि फेरि रोप्नु पर्दैन। कुनै कुनै फुल त तपाईँको कयौँ वर्षसम्म फुलिरहेको हुन्छ, कयौँ वर्षसम्म फुलिरहेको हुन्छ। एकचोटि रोपेर पनि धेरैपल्ट फल फल्ने, फुल फुल्ने त्यस्ता बोट बिरुवाहरू पाइन्छ कि। त्यस्तै गरी तपाईँको विमानको त्यसलाई यसो नजर गर्ने हो भने एकचोटि दान गरेको बापत, एकचोटि पुण्य गरेको बापत, एकचोटि कर्म गरेको बापत अनगिन्ती फल फलेको, अनगिन्ती प्रतिफल आएको त्यो शासन, त्यो बिउ कहाँ कसरी भन्ने कुरा पनि त्यहाँ प्रस्ताइएको छ कि। जहाँ शील समाधि प्रज्ञा रूपी शासन छ, जसलाई हामी बुद्ध शासन भनेर भन्छौँ, बुद्धको शासन शील समाधि प्रज्ञाले सम्पन्न शासन, त बुद्ध शासनमा तपाईँले श्रद्धा आस्था गौरव राखेर दान गर्नुभयो, शील पालन गर्नुभयो, ध्यान भावना गर्नुभयो भने त्यसको फल अनगिन्ती हुन्छ, त्यसको आनिसंश महान हुन्छ। महाफलदायी महानिसंश प्राप्त हुने शासन भनेको बुद्ध शासन। जहाँ कसैले जिन्दगीमा एकपल्ट श्रद्धा आस्था गौरव राखेर हात जोडेर नमस्कार मात्रै गरे, त्यही नमस्कार गरे बापत उसले आखिरमा त्यही कर्मको अनुभवले देवलोकमा देवभूमि प्राप्त गरेर सबै कुराहरू सिद्ध गर्न पाए होइन। देवलोकमा उनीहरूको चाहिँ जुन चाहनाहरू हुन्छन् ती सबै सिद्ध गर्न पाएका, भोग सम्पत्तिहरू उत्पन्न भइरहेको, आहा शरीर तेजिला फुर्तिला यशस्वी तेजस्वी प्रभावशाली देवता भएर भयङ्कर सुन्दर तरिकाको सुवर्णमय विमानमा बस्न पाएर सारैतिर चाहिँ तपाईँको अप्सराहरूले घेर्न लगाएर सबै परिवारहरू महान परिवार भएर तपाईँको शिरदेखि पाउसम्म अलङ्कृत वस्त्रहरू लगाएर बस्न पाएको, आयु वर्ण सुख बल ओहो यस्ता सम्पत्तिहरू पनि प्रचुर मात्रामा पाएर देवलोकमा देवता भएर जन्मिन पाएको, ओन्ली वान टाइम्स भनेको मात्र एकपल्ट, त्यो पनि लिस्कया निको नमुखु थपेर दुईपल्ट पनि होइन भनेको एकपल्ट। तर त्यसको फल कति भयो। अब त्यस्ता व्यक्तिहरूले आफ्नो जीवनमा बारम्बार बारम्बार पुण्य सञ्चित गर्न पाएको खण्डमा कति लाभ गर्थ्यो होला, कति पुण्य प्राप्त गर्थ्यो होला, कति आयु वर्ण सुख बल सम्पत्तिलाई उनीहरूले चाहिँ प्राप्त गर्ने होला, तपाईँ आफै अनुमान लगाउनुहोस्, उपास उपास गरेर अनुमान लगाउनुहोस्। यस्तै भाषा यो विमान वत्थुहरूमा प्रभावशाली रिद्धि सिद्धिमा तपाईँको चाहिँ रिद्धि बलमा तपाईँको एतदज्ञ प्राप्त महामौर्यलाई भन्थे सँगको यो देवताहरूको वार्तालाप भेदघात फलाकुसारी यसैको नाम हो विमान वत्थु।
धेरै कुराहरु यस्तै छन् हैन। आज पनि एउटा चाहिँ उच्छु दाइका विमानवत्थु छ। एकजना देवता मोर्गन भेन्तेलाई भेट्नु हुन्छ। मोर्गन भेन्तेलाई हैन त वन्दना गर्नको लागि आएको, वन्दना गर्नको लागि आयो। त्यो देवता कस्तो थियो त भन्दाखेरि दिनको सूर्य रातको चन्द्र जस्तो चम्किरहने, वर्ण तथा यश तेजको कुरा गर्ने हो भने ब्रह्मा देव इन्द्रादि त्रिदश देवता सहित हैन तपाईको जति पनि तेजिला फुर्तिला देवताहरू छन् त्यस्तै किसिमले चाहिँ आफ्नो यो वर्ण तेज उसको यस यति प्रभावशाली थिए कि त्यसको कुरा गरी साध्य थिएन। अनि उत्पल माला धारण गरिरहेका रत्नमय स्वर्ण अलंकृत वस्त्रहरू लगाएका फूलमालाहरूबाट सजिएका यानी कि उत्तम भन्दा उत्तम श्रेष्ठ पनीत वस्त्र धारण गरेर एउटा देवता चाहिँ मोर्गन भन्तेलाई वन्दना गर्न गएको रहेछ। किन त भन्दाखेरि उसले आफ्नो गुण कृतज्ञ जाहेर गर्नको निमित्त मोर्गन भन्तेकोमा जानुभएको। त मोर्गन भन्तेले त्यस देवतालाई आफूलाई वन्दना गर्न आएका ती देवतालाई सोधे, हे देवी, दिनको सूर्य रातको चन्द्र जस्तै चम्किरहने तिमी, उत्पल्ल कमलका फूलहरूको माला लगाएका, शिरदेखि पाउसम्म सुवर्णमय रत्नले जडित वस्त्र धारण गरेका, चारै दिशामा तेजहरू फैलिएका, आयु वर्ण सुख बल सम्पत्तिले सम्पन्न भएका ब्रह्मा देवराज इन्द्र जस्तो तेजस्वी यशस्वी, हे देवी, तपाईँ को हो, कस्तो उद्देश्य राखेर म कहाँ आउनुभयो र मलाई वन्दना गर्नुभयो? ल हेर्नुहोस् है, त्यस्ता देवताले पनि मोर्गन भन्तेलाई वन्दना गर्छ। ल भन्नुहोस् त, अब एउटा कुनै देवता आयो रे, ल भन्ते कहाँ आयो भने त्यो देवताले के गर्छ थाहा छ? त्यो देवताले घुँडाले टेकेर हातले हातहरू जोडेर शिर निहुराएर पञ्चाङ्ग वन्दना गर्छ। किन त भन्दाखेरि देवताहरूलाई थाहा छ भिक्षुहरू भने के हो, भिक्षुहरूलाई वन्दना गर्यो भने के प्राप्त हुन्छ, भिक्षुहरूलाई आदर गौरव सम्मान सत्कार गर्यो भने उसले आफ्नो जीवनमा कर्म फल कस्तो भोग गर्न पाउँछ, कस्तो योनि पाउँछ, कस्तो गति पाउँछ, कस्तो जीवन पाउँछ। यी श्रमण भिक्षुहरू भनेको पुण्यं खेतं अनुत्तरं हो, भगवान बुद्धले के भन्नुभयो, भिक्षुहरू भनेको पुण्यरूपी बिउ रोप्न योग्य खेत, तपाईँको धान चामल मकै गहुँ के हो अन्न बालीहरू तपाईँले चाहिँ रोप्नु पर्यो भने चाहिँ उर्वरा भूमि उर्वरा खेतमा तपाईँले रोप्ने हो। यदि तपाईँले पुण्यरूपी सम्पत्ति कमाउनु पर्यो भने तपाईँले त्यो पुण्यरूपी सम्पत्ति कमाउने भनेको चाहिँ श्रमण भिक्षुहरूमा कमाउने हो, पुण्य बीजारोपण गर्ने श्रमण भिक्षुहरूमा, जसलाई पुण्यं खेतं पुण्यं खेतं भनेर भनिन्छ। त्यसैले त्रिरत्नको गुण स्मरण गर्दाखेरि सङ्घ गुणमा एउटा गुण, सङ्घको नौवटा गुण छन् होइन,
ती नौवटा गुणहरु मध्येमा एउटा गुण के हो त पुण्यं खेतं अनुतरं पुण्य रूपी बीजारोपण गर्ने उत्तम खेत समान सँग भनेर हामीले गुण स्मरण गर्छौं। अब हामीलाई त के थाहा पनि छैन, हामी त आफ्नै दम्फु बजाएर बस्छौँ होइन, तर ज्ञान हुनेहरूले त गर्छ, धर्म बुझ्नेले त गर्छ, कर्म बुझ्नेले त गर्छ होइन। अब यहाँ त यस्तो भिक्षु महामौडग्ल्यानपन्थी भिक्षु, अब कमता भयो र त्यस देवताले नजिकै आएर महामौडग्ल्यानपन्थीलाई घोडाले टेकेर हातले हात जोडेर शिर निहुराएर पञ्चाङ्ग वन्दना गरिरहेको रहेछ बा। मौडग्ल्यानपन्थीले देखिहाल्नुभयो, धरतीमा आएर त्यो चाहिँ उसले कृतज्ञ हुनको लागि, सङ्घको कृतज्ञ हुनको लागि ऊ आएको रहेछ क्या देवता। अनि मौडग्ल्यान पन्तले सोध्नुभयो, यति साह्रो प्रभावशाली, यति सालो यशस्वी तेजस्वी भएर जन्म लिएका छौ, हे देवी तपाईँले पहिलाको जन्ममा मनुष्य भएर जन्म लिँदाखेरि कस्तो त्यस्तो उत्तम कार्य कर्म गर्नुभयो, धर्म गर्नुभयो, दानशील भावनारूपी कुशल कर्म कहाँ तपाईँले सम्पन्न गर्नुभयो, तपाईँले पक्कै दानशील भावनाले कुशल कर्म गर्नुभएको छ। त्यस्तो दानशील भावनाले कुशल कर्महरू कहाँ गर्नुभयो, कसरी गर्नुभयो, जसको कारणले तपाईँले सुगति यशोस्विनी भएर जन्म लिन पायो, उत्पन्न हुन पायो, हे देवी यो के कर्म, कुन चाहिँ कर्मको फल हो तपाईँलाई सोध्दैछु म, कुन चाहिँ कर्म गर्नुभयो त तपाईँले त्यस्तो, तपाईँको अनुभव त बडा विचित्र छ त होइन। आफ्नै किसिमको प्रभाव, आफ्नै किसिमको तेजस्वी यशस्वी प्रभावशाली देवी भएर तपाईँ जन्म लिनुभयो, भन्नुहोस् तपाईँले त्यस्तो के कर्म गर्नुभयो, शरीर वचन मनबाट तपाईँले कस्तो कर्म गर्नुभयो, ल भन्नुहोस्। त्यसपछि ती देवताले भने, हिजो जस्तै छ कथा पनि, धेरै लामो पनि छैन, अर्थ त्यस्तै त्यस्तै हो, अलिकति मात्र फरक हो। त्यस देवीले भने, देवताले भने, कसलाई भने, मौडग्ल्यानपन्थीले भने, भन्थे हे अनुभव सम्पन्न भिक्षु, धन्य धन्य यो संसारमा सङ्गरत्त छ, धन्य धन्य यो संसारमा सङ्गरत्न छ, आहा कति मिठो वाक्य है, धन्य धन्य यो संसार, यो संसारमा सङ्गरत्न पनि छ, सङ्गरत्न पनि छ। अब बुद्ध रत्न भनेको त तपाईँको चाहिँ जम्मा 45 वर्ष मात्र रह्यो यो संसारमा, देखिएन, उहाँ महापरिनिर्वाण हुनुभयो। धर्मरत्न, धर्मरत्न पनि तपाईँलाई धारण गर्नको निमित्त कुनै न कुनै माध्यम त चाहिन्छ। सम्यक सम्बुद्धहरू मात्र यस्ता बुद्धहरू हुन् जसले आफैले सधर्मलाई प्राप्त गर्दछ, कुनै गुरुले प्रदान गर्ने होइन। त्यसैले यो संसारमा गुरुले प्रदान गरेको शिक्षा ज्ञान भन्दा पनि आफैले बोध गरिएको ज्ञान चाहिँ उत्तम हुन्छ, श्रेष्ठ हुन्छ, पनि त्यो हुन्छ, त्यो भित्रबाट आउनुपर्छ, त्यो अनुभवबाट आउनुपर्छ, त्यो
त भगवान बुद्धको ज्ञान कुनै गुरुले चेलालाई दिए जस्तो गरी आएको ज्ञान होइन, त्यो त आफैले अनुभव गरेर बोधि ज्ञान लाभ गर्ने हो, बोध भएर आउने हो। त्यो त बुद्धत्व ज्ञान भनेको त्यस्तो ज्ञान हो। बुद्धत्व ज्ञान भनेको बुद्धको ज्ञानमा कसै कुनै गुरु हुँदैन, आफै भित्रबाट बोध भएर आउने त्यो ज्ञान, त्यसलाई बोध ज्ञान भनेर भन्छ। त्यो आफै भित्रबाट बोध गर्नको निमित्त कति त्याग तपस्या र बलिदानहरू गर्नुपर्छ भन्ने कुरा त जातक कथाहरूमा तपाईँ हामीले सुन्न पाउँछौँ। ओहो हो हो हो, जातकहरूको कथा हामीले धेरै सुनायो, धेरै सुनायो होइन, धेरै जातकहरू सुनाए हामीले, लामा जातकहरू अलिकति बाँकी पनि छ, भोलि पर्सि त्यो पनि पुरा गरौँला, केही छैन। आज 800 भाग हो, 1000 त पुर्याउने नै हो हामीले देशमा होइन, 1000 त पुर्याउनै पर्छ। 1000 धर्म देशमा निरन्तर भनेर एउटा रेकर्ड राख्नु पऱ्यो नि त, सबैले प्रेरणा मिल्ने किसिमले होइन। उपासक उपासिकाहरूले पनि हौसला दिइरहनु भएको छ, 1000 त पुगिहाल्छ, त्यसमा कुनै डाउटै छैन, शङ्कै छैन भनेको कि। त देवताले चाहिँ तपाईँको कृतज्ञ भएर क्या देवलोकबाट आएर भिक्षुहरूको भिक्षु सङ्घप्रति तपाईँको चाहिँ कृतज्ञ भएर भिक्षुहरूलाई चाहिँ वन्दना गर्न आएको, ऋण तिर्न आएको कि, ऋण तिर्न आएको। मैले यो जन्म कसरी पाएँ, मैले यो सुख कसरी पाएँ, यो सारा सुख मैले चाहिँ मनुष्य लोकमा जन्म लिँदाखेरि त्यो देवताले भनेको के, हे अनुभव सम्पन्न भिक्षु, पहिला म यही नगरमा, त्यति बेला चाहिँ अब तोकेर नभने पनि जहाँ मौर्यन भन्दै बसिरहनु भएको छ त्यही नगरमा, यही नगरमा म एउटा घरमा होइन एउटा चाहिँ बुहारीको रूपमा जीविका यापन गर्दै बसेको थिएँ। अब त्यो बुहारीको म मनुष्य हुँदाखेरि बुहारीको रूपमा हुँदाखेरि यही नगरमा एउटा परिवार थियो, त्यो परिवार चाहिँ अलिकति धर्म कर्ममा विश्वास नगर्ने नास्तिक प्रकारको, र धर्म कर्म नै गरे पनि उनीहरू आफ्नै पाराले आफ्नै ढङ्गले गर्थ्यो पनि। यो बुद्ध धर्मसँग प्रति त उनीहरूको श्रद्धा भनेको फितिकै छैन होइन। संसारमा सबैले आफ्नो धर्म महान आफ्नो मार्गै श्रेष्ठ भनेर भनिरहेका हुन्छन्, तर त्यसलाई चाहिँ हामीले जब अभ्यास गरेर हेर्छौँ नि त कसैले तपाईँले भन्नै पर्दैन, आफैलाई थाहा हुन्छ यो मार्ग श्रेष्ठ हो यो मार्ग हीन हो भन्ने कुरा त आफैलाई थाहा हुन्छ। यो कुरा छुट्याउने शक्ति सामर्थ्य कहाँबाट आउँछ त भने अभ्यासले आउँछ नि होइन। अब हामी सबै कुरा थाहा पाउन चाहने, अभ्यास चाहिँ गर्न नचाहने, भोक चाहिँ मेटाउन चाहने, खाना चाहिँ नखाने, अनि कहाँबाट भोग मेट्छ त, मेट्दै मेट्दैन। अनि जहिले पनि भोगाएको मान्छे भोगाएको मान्छे भोक भोग जतिसुकै खानै तपाईँले चाहिँ 84 व्यञ्जनले अगाडि सारिदिए पनि उसले खाँदै खाँदैन भने त उसको भोग कसरी मेट्छ त, मेट्दै मेट्दैन। भोग मेटाउनुको लागि त यो खानुहोस् भनेर राखेको 84 व्यञ्जन त कप्पा कप खानु पर्यो, अनि मात्रै तपाईँको चाहिँ भोग मेट्छ। रोगले दुःख दिन्छ भन्ने पनि थाहा छ, रोग भनेको राम्रो विषय पनि होइन भनेर पनि थाहा छ, रोग लागिसकेपछि रोगबाट मुक्त हुन पनि चाहन्छ, वैद्यले दिएको औषधि खान चाहेन, खाएन भने त कसरी रोग निको हुन्छ।
रोग निको हुन चाहनेले एकपल त डक्टरले भने अनुसार औषध चाहिँ खाइदिनु पर्छ। ए खाएर हुन्छ कि हुँदैन, खोइ के हो यो दुई चार पैसाको औषधि खाएर दुई चार पैसाको अरू अरू के खाइसक्यो, त्यही मूल्यको मैले के खाइसक्यो तै पनि मलाई ठिक भएन, अब यो दुई चार पैसाको यो औषधि भनेर नाम राखेर के खाएर के हुन्छ भनेर त्यो कुराप्रति तपाईँले चाहिँ नखाइकन त्यो औषधिप्रति तपाईँले शङ्का गरिरहनु भयो भने त अब कसरी चाहिँ तपाईँको चाहिँ रोग निको हुन्छ भनेको, कसरी चाहिँ रोग निको हुन्छ? फू मन्तर भनेर हुन्छ र त्यस्ता झाडु साधु हुँदैन, त्यो त आँखा छल्ने विषयहरू मात्रै हो, कहाँ पनि छुमन्त्र हुँदैन। होइन अब कोही कोही मान्छेहरू धर्मात्मा पनि देखिन चाहन्छ, जान्ने सुन्ने पनि देखिन चाहन्छ, तर चाहिँ गर्नुपर्ने काम भने गर्न चाहँदैन, अनि कहाँबाट तपाईँको फल पाउँछ त पाउँदै पाउँदैन। धेरै मान्छेहरू त्यस्तै देखिन्छ। अब यहाँ चाहिँ एउटा परिवारको मान्छेहरू त्यस्तै छन्, त्यस्तै छन्, उनीहरूले बाहिरी प्रकृति भन्छ, उनीहरू प्रकृतिमा जिउँछन्। सत्य भनेको त परमार्थ हो नि, अब परमार्थलाई देख्नको निमित्त त तपाईँ सत्यलाई देख्नु, परमार्थको यात्रा गर्नुपर्ने, ऊ प्रकृतिको यात्रा गरिरहेको हुन्छ त, अनि परमार्थ कसरी देख्छ त? देख्दै देख्दैन। यो आँखाले देखिने चिज जति पनि छन् यही आँखाले मात्र देख्छ, त मनको आँखाले देख्ने चिज यो आँखाले देख्न सक्छ त? सक्दैन, सक्दैन। तर मान्छेहरू के भन्छ त भन्दाखेरि यही आँखाले देख्नु पाउनुपर्छ, मैले मनको आँखाले देख्ने चिजहरू पनि यही आँखाले देख्नु पाउनुपर्छ भनेर टिप्पी कसेर बसेर त्यो मनको आँखाले देखेको चिजहरू यो आँखाले देख्न सकिएर त तपाईँ आफैले आँखा चिम्मेर हेर्नुहोस् न त, नपत्याए आफैले अभ्यास गरेर हेरे पनि भइहाल्यो। तर यहाँ पनि यस्ता कुराहरू नजान्ने एउटा कुल रहेछ, जसलाई दान गर्ने, शील पालन गर्ने, ध्यान भावना गर्ने यस्ता कुशल धर्महरूमा कुनै दिलचस्पी छैन। दान गर्यो भने धननाश हुन्छ, शील पालन गर्यो भने मोज मस्ती घट्छ, ध्यान बस्यो भने समय मात्र घट्छ, बर्बाद हुन्छ भन्ने सोचाइ राख्ने प्रकृतिमा यसो हेऱ्यो भने त्यस्तै हो नि है। फेरि तपाईँले चाहिँ दान गर्नुभयो भने साँच्चै तपाईँले चाहिँ प्रकृतिले मात्रै हेर्नुभयो, परमार्थले हेर्न सक्नु भएन। यो आँखाले मात्रै हेऱ्यो भने भनेको के प्रकृति भनेको यसले देखिने चिजहरू जति छ नि भौतिक चिजहरू सबै यो प्रकृति हो कि? परमार्थ भनेको त हृदयले हेर्ने हो, हृदयले अनुभव गर्ने विषय हो। त प्रकृतिले तपाईँले हेर्नुभयो भने दान गर्नु भनेको त तपाईँको धन चाहिँ नाश गरेर नि त हो नि, धन त खताइरहनु नै हो नि। दान गर्यो भने घट्छ त, यो आँखाले मात्र हेर्ने भयो भने त्यस्तै देखिन्छ। अब हृदयले हेर्न सक्यो भने मात्रै त्यसको अर्थ बुझ्ला, यही आँखाले मात्र हेर्न सक्यो भने हेर्यो उसले देखेको भने त्यही हो। अनि शील पालन गर्यो भने पनि कस्तो देखिन्छ त भन्दा, शील पालन गर यो नगर त्यो नगर यसो नगर त्यसो नगर यो नखाऊ त्यो नखाऊ यो नबोल त्यो नबोल मात्रै भन्छ। अब हाम्रो जीवनमा त यो पनि गर्नु पर्या हुन्छ, त्यो पनि गर्नु पर्या हुन्छ, यो पनि खानु पर्या हुन्छ, त्यो पनि खानु पर्या हुन्छ। भनाइको मतलब के हो त भन्दाखेरि शील पालन गर्नु भनेको आफ्नो इच्छालाई मार्नु हो, शील पालन गर्नु भनेको आफ्नो इच्छालाई मार्नु हो नि, त्यसरी थान्छ। यो सत्य हो त? बिल्कुलै सत्य होइन, बिल्कुलै गलत हो यो विषय। तपाईँ त्यसमा त्यो भ्रममा पर्नुहुन्छ भने आजदेखि त्यो भ्रम हटाइहाल्नुहोस्, नत्र भने त्यो भ्रमको जालमा फसेर तपाईँको जिन्दगी यसरी घुम्छ यसरी घुम्छ, आफूले बुनेको जालमा माकुरा फसे जस्तो। अब आँखाले हेर्न मन लाग्छ नहेर भन्छ, कानले सुन्न सुन सुन्न मन लाग्छ नसुन भन्छ, जिब्रोले के स्वाद लिन मन लाग्छ स्वाद नल्याऊ भन्छ, नागले के सुक्न त्यो नसुक भन्छ, यो शरीरले के छुन मन लागिरहेको हुन्छ नछो भन्छ शीलले। यो पञ्चकाम गुण
विषयमा त स्मृति राख्न सकेन, होस राख्न सकेन भने पञ्चकाम गुणमा आसक्त हुने स्वभाव हुन्छ। हाम्रो यो पञ्चकाम गुणमा रमाउने स्वभाव हुन्छ पञ्च स्कन्दको। शील पालन गर्यो भने त त्यो त्योबाट अलग हुनु पर्यो नि त। त प्रज्ञप्तिमा हेर्ने हो भने यो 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 मंस चक्षुले मात्र हेर्ने हो भने त शील पालन गर्नु भनेको आफ्नो इच्छा मार्नु जस्तै हो कि। हामीलाई मार्नै परिरहेको हुन्छ, कुद्नै परिरहेको हुन्छ, झगडै गर्नु परिरहेको हुन्छ, नगर भन्छ। शील पालन गर्नु भनेको आफ्नो पञ्चकाम गुण सुखलाई सुखबाट वञ्चित हुनु भनेर लिने एक थरीको मान्छेहरू पनि पाउँछ कि। त एक किसिमको मान्छेहरू कस्तो हुन्छ त भन्दाखेरि, ध्यान बस्नु भनेको बेकारमा समय खेर फाल्नु हो। यस्तो शरीर लिएर आएको छ, मोज मस्ती रमाइलो समाइलो गरेर समय बिताउनुको सत्ता आँखा साखा चिम्म पारेर, हेर्ने आँखालाई पनि बन्द पारेर, सुन्ने कानलाई पनि बन्द पारेर, खाने मुखलाई पनि बन्द पारेर, हिँड्नुपर्ने खुट्टालाई पनि पोको पारेर, यो त्यो समाउनु पर्ने हातलाई पनि समाएर, मन भनेको मनले चाहना गरे अनुसार जता गयो, मनको मनले जे भन्यो त्यही गरेर हिँड्नु पर्ने, यो जीवनमा मनलाई पनि बसमा पारेर, ए बा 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 यो भएन, यो भएन, भयो भएन। कति मान्छेले ध्यानलाई त्यस्तै किसिमले लिइरहेको पनि हुन्छ कि, तर उनीहरूलाई त्यो थाहा छैन कि काय सङ्गोरो साधु, यो शरीरलाई संयम गर्नु राम्रो उत्तम श्रेष्ठ हो, यो वचनलाई संयम गर्नु राम्रो उत्तम श्रेष्ठ हो, यो मनलाई संयम गर्नु, दमन गर्नु, शमन गर्नु राम्रो उत्तम श्रेष्ठ हो भन्ने कुरा कहिले बुझ्छ, कहिले बुझ्छ? यो मंस चक्षुले हेरेर बुझ्छ त, हृदयको हो आँखा उघार सारा चिजहरू छर्लङ्ग हुन्छ। जुन पर्दा लगाएको छौ नि कालो न कालो, त्यो कालो पर्दा हटेपछि आफ्नै आँखा खोल अड्डिएको। भगवान् बुद्धले त्यस्तै गर्नुहुन्छ नि त। अहिले त संसार अन्धो छ, अन्धो अन्धीभूतो अयं लोको, यो संसार त अन्धो छ अहिले। साँच्चैकै हेर्ने हो भने हामी आँखा भएर पनि अन्धा भइरहेका त हो नि। कुशल पुण्यको त अर्थै थाहा छैन, अन्धा छौ कि। त्यसैले उपासक उपासिकाहरू, यो भिमानवथुले कर्म विपाकहरू भोग, कर्मफलहरू भोग गरेका विषयहरूलाई हामीले यसो छलफल गरेको कि। अब त्यो बुहारी चाहिँले हृदयको आँखा खोलेर हेर्न सक्छ, दान दिनु, त्याग गर्नु, परहित उपकार गर्नु, यो त सम्पूर्ण सुख र शान्तिको बिउ रोप्नु हो। संसारमा के लिएर आएका छौँ र के लिएर जाने? संसारमा आएपछि कि त छोडेर जानुपर्छ, कि त त्यागेर जानुपर्छ। तपाईँ कि छोडेर जाने हो कि त्यागेर जाने हो? लिएर त कसैले जाँदैन। त छोडेर जाने, त्यागेर जाने यो विषयलाई सही सदुपयोग गरेर मेरो जीवनको लागि सुख र शान्तिको आधार, सुख शान्तिको बिउ कसरी बनाउने? बाटो खर्च मैले कसरी निर्माण गर्ने? जुन चिज मैले संसारको लागि छोडेर जानुपर्ने, तोडेर जानुपर्ने, यो सबै चिजबाट कसरी बाटो खर्च निर्माण गर्ने? हृदयको धोका खोल्नुपर्छ, सबै चिज छर्लङ्ग हुन्छ। त्यस्तो मान्छेले दान गर्नुमा कहिले पनि कन्जुसै गर्दैन। जति चिज यो संसारले दिएर जानुभयो नि त्यति चिज लिएर जाने हो कि? जति चिज यो संसारबाट तपाईँ खोसेर तपाईँले चाहिँ जम्मा पारिरहनु भएको छ नि, एक दिन त्यो सबै चिज तोडेर जानुपर्छ कि, तपाईँले छोडेर जानुपर्छ कि, तपाईँले बाटो मोडेर जाने हो, संसार सबै छोडेर जाने हो, नाता कुता सबै तोडेर जाने हो? के छ र आफ्नो भन्नु के छ र? तपाईँले गर्नुभएको कुशल पुण्य बाहेक मेरो भन्ने निजी सम्पत्ति के छ त? तपाईँको पुण्य बाहेक अरू के छ र? केही पनि छैन। यो कान होला, यो ना, यो आँखा, कान, नाक, मुख, यो जीव, टाउको, हाड, के पनि छैन। यो सब जलाइन्छ, खरानी भइदिन्छ, सब धातुमा मिसिन्छ, बस
पानीमा बगाइदिन्छ, जहाँ जहाँ धाडो मिल्न पुग्छ त्यहाँ त मिल्छ सक्यो। शील पालन पनि को अर्थ पनि थाहा हुन्छ, ध्यान भावनाको पनि अर्थ थाहा हुन्छ, सबै पुष्प पुण्यहरूको अर्थ थाहा हुन्छ कि हृदयको आँखा खोल्नुपर्छ, जस जसलाई चाहिँ धम्म चक्षु भन्छ कि धर्मको चक्षु, धर्मको नेत्र, धर्म नेत्र। अब यो बुहारी चाहिँ यस्तो, अब उसको सासु ससुराहरू चाहिँ कस्तो त भन्दा यही आँखाले मात्र देख्ने, भिक्षु आयो, भिक्षु आएपछि त यसो हेर्छ, यो भिक्षुहरू त मागेर खान्छ दा, यस्तो लक्का जवानमा पनि पात्र थापेर अर्काले दिएर दिएको खाएर बस्दो बा, आफ्नो पाखुराहरू चलाएर काम गरौँ नि, मेहनत गर्नु नि, परिश्रम गर्नु नि, आफै कमाउनु, आफै पो खानु त अर्काको लागि बोझ बन्छ यो भिक्षुहरू भन्ने मान्छेहरू पनि छन् के, त्यो त तपाईँको बुद्धकालीनमा पनि थियो, अहिले पनि नहोला भन्न सकिँदैन, मलाई नै परेको छ, मैले तपाईँलाई धेरैपल्ट सुनाइसकेँ, मलाई एकजना मान्छेले हेऱ्यो, खुब हेऱ्यो, के हेऱ्यो हेऱ्यो, उसले हेर्यो जे होस् मजाले हेऱ्यो, मैले पनि यसो हेर्छु त ट्याम्फूमा, मैले तपाईँलाई सुनाएँ नि होइन, लोन ल रत्न पार्कसम्म गएको ट्याम्फूमा भेटेको कि, हेऱ्यो खुब हेऱ्यो, मलाई त ट्याम्फूमा त आम्ने सामने हुन्छ नि त, सिट पनि गाडेको जस्तो हुँदैन नि ट्याम्फूमा, ट्याम्पो भनेको क्या ट्याम्फू भनेर त्यहाँ अर्कै स्रोत लगेरे, अनि हेऱ्यो हेऱ्यो मान्छेले, म पनि यसो हेर्छु, ए किन हेर्छ, मलाई त अप्ठ्यारो पनि भएर आयो, अब सुरु सुरुमा त अब अचम्म लाग्दो होला होइन, वस्त्र पनि अर्कै, टाउको साउकोमा केस पनि छैन होइन, दारी जुङ्गा काटेर बसेको छ, यताउता नहेरिकन चुपो, कसैसँग बोल्दैन भनेर हेऱ्यो होला कि जस्तो पनि लागेको थियो। पछि त सोध्यो हो मलाई उसले, तपाईँलाई के भन्छ त, मलाई मलाई त भिक्षु भन्छ, भिक्षु भन्थे भन्छ, ए तपाईँहरूको चाहिँ जीवनचर्या कसरी चल्छ त भन्यो, भन्नै पर्यो बिचारालाई भनेर, अब हाम्रो जीवन भनेको त दादाहरूकै हातमा हो, दादाहरूको श्रद्धा होइन उहाँहरूको आस्थाले नै हाम्रो जीवन चल्छ, अब घाँस बाँस कपास सबै उहाँहरूकै श्रद्धाले चल्छ, उहाँहरूकै आस्थाले चल्छ भनेर भनिदिएको त उसले के भन्छ, यस्तो जवान छ तपाईँ, यस्तो बलियो छ, आफैले काम गरेर पो खानु त, कहाँ अरूको भरमा बाँच्नु, अरूले दान दिएन भने त खानै नपाउने रहेछ नि त, बरे कहिले उसले चाहिँ भिक्षुहरूलाई केही दान गरेको जस्तो, त्यस्तो दान नगर्ने, शिल्पाल नगर्ने, ध्यान भाव नगर्नेहरूकै फेरि त्यस्तो प्रश्न हुन्छ, त्यस्तै किसिमको गुनासो हुन्छ भित्र, उसकोमा त यो गलत पनि होइन, अब उसको मनमा आयो होला, सोध्यो होला, हेरेको हेरेछ हेरे त्यो विषयमा त मैले उसलाई धेरैपल्ट सम्झाएँ पनि संसारमा पाखुरा चलाउनु मात्रै काम त होइन नि, हो र सबैको आफ्नो जीवन हुन्छ, सबैले आफ्नो काम गरेर खाइरहेको हुन्छ, कसैले कुतो कोडालो चलाएर काम गरिरहेको हुन्छ, कसैले कलम चलाएर काम गरिरहेको हुन्छ, कहिले मोटर चलाएर काम गरिरहेको छ, हामी भिक्षुहरू भनेको त भगवान् बुद्धको धर्मलाई अध्ययन गरेर, धर्म प्रचार गरेर होइन सबैलाई सुख र शान्तिको विचारोपण छर्दै हिँड्ने हाम्रो यो काम हो, हामी पनि काम गरेर खाने हो उपासक भनेको, बिचरा उसलाई चाहिँ मान्नै तयार छैन, कोही कोही चाहिँ मान्नै तयार छैन, अब जति भने पनि नमान्ने, उसले बाँडिरहेको पत्तीलाई मैले खोलिदिए पनि ल आँखा खोल अब तिमी सबै देख्छौ भनेर आँखा खोल भन्दा पनि आँखा नखोलिकन उसले हेर्नै चाहेन भने उसलाई कसरी देखाउने भन्नुहोस् त, आँखा त खोल्नु पर्यो नि, एकचोटि खोलेर त हेर्नु पर्यो नि, खोल्दै खोल्दैन होइन अन्धकारै छ है अँध्यारै छ भनेर बसेर हुन्छ त,
त्यो मान्छेले पनि त्यस्तो सोचेको थियो। त्यो घटना मलाई झलझल याद आउँछ कि, झलझल याद आउँछ। धेरै त्यस्तो टेम्पोमा बस्दाखेरि मैले धेरै यस्तो चाहिँ अब आधा घन्टा एक घन्टाको होइन त्यो यात्रामा धेरै थरीको मान्छेहरू भेट्छ नि। कहिलेकाहीँ तपाईँको हिन्दूहरू भेट्छ, कहिलेकाहीँ मुस्लिमहरू भेट्छ, कहिलेकाहीँ तपाईँको क्रिस्चियनहरू भेट्छ, कहिलेकाहीँ त पहिला म चाहिँ तपाईँको गाडीमा चढेर आउँदाखेरि म गाडी पर्खेर बस्दाखेरि धेरै मान्छेहरूले जस्तो सुकै होस् न कोही कोही मान्छेहरूले चाहिँ उनीहरूले के देख्छ होला कि, कोही मान्छेले यो चिबर देखेर के देख्छ, केही मान्छेले चिबर देखेर के देख्छ, छुट्टा छुट्टै दृष्टिकोणहरू हुन्छ कि। त्यस्तो त्यस्तो घटनाहरू मैले तपाईँलाई पहिला पहिला पनि सुनाएको छु नि, मजाले सुनाएको, अहिले यो देशनामा किन सुनाउने, फेरि अर्कै मोडमा जाला होइन। त्यसैले यो चाहिँ एउटा चाहिँ नगरमा त्यो जुन देवी छ ऊ बुहारी भएर बसिरहेको बेलामा जुन भिक्षुहरूलाई हेर्ने नजर बुहारीको अर्कै श्रद्धा आस्था गौरवले, तर त्यो घरको ससुरा जो छ उसको नजर चाहिँ फेरि अर्कै। यिनीहरू भनेको काम नगरिकन अरूलाई बोझ हुनको लागि भिक्षु भएकाहरू, मागेर खानलाई भिक्षु भएकाहरू भन्ने सोच पनि राख्ने रहेछ। त एक दिन चाहिँ त्यो नगरमा त्यो बुहारीकोमा तपाईँको एकजना भिक्षु होइन, भिक्षाटनको लागि आउनु भएको छ। भिक्षाटनको लागि आइसकेपछि त्यो बुहारीको श्रद्धा आस्था गौरव भएको, उसले कर्म र कर्म फलकोमा उसलाई विश्वास हुने भएको हुनाले, ए भिक्षुहरू भनेको पुण्यङ खेतङ हो, भिक्षाटन आउनु भएको रहेछ, ल भिक्षा दिनु पर्यो भनेर के दिउँ के दिउँ के दिउँ के दिउँ के दिउँ भयो। घरमा यसो अब हतारिन्छ, भिक्षुहरू त तपाईँको उभिएर बसिँदैन नि, तपाईँको आफ्नो बाटो लागिरहेको हुन्छ क्या भिक्षुहरू भनेको। भिक्षुहरू तपाईँको चाहिँ मलाई चाहिँ भिक्षा देऊ भनेर कसैको घर आँगनमा उभिएर बस्दैन, दियो भने दियो दिएन भने अगाडि बढ्छ, मलाई भिक्षा देऊ न मलाई भिक्षा देऊ न हे मलाई भिक्षा देऊ न पनि भन्दैन। त्यो भिक्षा हो क्या, त्यो मागेर खाएको होइन, त्यो भिक्षा लिएर खाएको हो। त्यो भिक्षा भनेको त तपाईँ दिने दाताहरूलाई पुण्य लागोस् भनेर त्यो। अनि त्यो बुहारी चाहिँले चाहिँ त्यो उखुको एउटा टुक्रा, उखु छ नि उखु काटेर राखेको हुन्छ होइन, उखुहरू काटेर राखेको त्यसको एउटा टुक्रा चाहिँ त्यो भिक्षुलाई दान गरेर पठाएछ। अब भिक्षुहरू पनि जे प्राप्त हुन्छ त्यतिमै सन्तोष भएर जाने हो होइन। उसले एउटा प्रसन्न चित्त राखेर श्रद्धा आस्था गौरव राखेर उखुको टुक्रा एउटा दान गरेर पठाए। उसले के सोच्यो त भन्दाखेरि ससुराहरूले पनि यस्तै दान गरेको होइन पुण्यलाई थाहा पाएर उनीहरूले पनि साधु अनुमोदन गरून् र आफ्नो जीवनमा पनि यस्तो दान कुशलहरू सम्पादन गरून् भनेर उद्देश्य राखेर ससुरालाई भन्न गएको होइन। उसले ससुरालाई के उसले चाहिँ दान गरेर पठाए भनेर भनेको थियो, अब भिक्षुहरूप्रति अर्कै दृष्टि राख्ने त्यो ससुरालले त, त्यो त ससुरा चाहिँ त्यो एउटा मेचमा बसिरहेको कि, खुसी प्रसन्न भएर भन्न गएको के थियो त्यो ससुरालाई त, त्यो भिक्षुलाई त्यसरी चाहिँ उखुको टुक्रा एउटा टुक्रा मात्रै त्यो पनि सबै पनि होइन, एउटा टुक्रा मात्र दान गरेको गरेर पठाएको त्यो कुरा के उसले सुन्न पाएको त्यो, उसलाई त तपाईँको हो चस्पोलो अनासे पाल तलाई ठ्याङ्क भने जस्तो के, शिरदेखि पाउसम्म उसलाई त रिस उठ्यो, द्वेष क्रोध जाग्यो। यो क्रोध भनेको जब तपाईँको जीवनमा क्रोध उत्पन्न हुन्छ तपाईँ अन्डो हुन्छ कि, तपाईँ केही देख्दैन। जब तपाईँमा क्रोध आउँछ तपाईँ बेहोस हुन्छ, केही चाल पाउँदैन, पागल जस्तो बौला। तपाईँ दिनभरिमा कतिपल्ट बौलाउनुहुन्छ ल भन्नुहोस् त, अब
तपाईँ दिनभरि कतिपल्ट अन्डो हुनुहुन्छ भन्नुहोस् त, आँखा भइकन पनि कतिपल्ट अन्डो हुनुहुन्छ तपाईँ? तपाईँ दिनभरिमा कतिपल्ट बेहोस हुनुहुन्छ? ल हेर्नुहोस् त, त्यो रक्सी सक्सी नखाइकन पनि मान्छेहरू बेहोस हुन्छ नि त। सबै बेहोसी नसा पिएर बिना बेहोस छु म भन्ने एउटा गाना पनि छ नि, होइन? रमाइलो लाग्छ क्या त्यो। अब बिना बेहोस छु म, बिना पिएर बेहोस छु म भनेको, अब पिउनै नपर्ने गरी बेहोस हुने मान्छेहरू पनि छ यो संसारमा। अनि त्यस्ता मान्छेले अरूले पिएर बेहोस भयो भनेर के गाली गर्नु? नपिकन बेहोस हुने मान्छेहरू पिएर बेहोस भयो भनेर किन गाली गर्नु पर्यो? पर्यो त गाली गर्नु अरूलाई, होइन? अन्धो मान्छेलाई के हेप्नुपर्छ? आँखा भइकन पनि अन्डो हुने मान्छेहरूले अन्डो, आँखा नभएको मान्छेले अन्डो भएर के हेप्नु? खुत्ता भए भएर पनि लङ्ग्रो भएर हिँड्ने मान्छेहरू, लङ्ग्रो मान्छेलाई के हेप्नुपर्छ? त्यसो हिसाबले त होइन र। त्यसैले उपासको बाजु गएर यहाँनिर चाहिँ त्यो ससुरा जो छ उसकोमा क्रोध आयो, उसकोमा द्वेष आयो। किन त भन्दाखेरि भिक्षुहरूप्रति उसको कुनै श्रद्धै छैन, आस्थै छैन, गौरवित छैन, दान दिनुहुन्न, सिल किन पालन गर्नु पर्यो? भावना भनेको के को लागि चाहियो? चल्दैछ यसरी जिन्दगी, चलेकै छ। ध्यान नबस्नेहरूको जिन्दगी पनि चलेकै छ, सिल पालन नगर्नेहरूको जीवन चलेकै छ, दान नगर्नेहरूको पनि जीवन चलिरहेकै छ त संसारमा। बेकारको काम भने जस्तो थान्नेहरूलाई त त्यसो दान गरेर पठायो, उसले आफूले चाहिँ अब त्यहाँ जम्मा पारिरहेको होला, त्यसपछि त्यो ससुराले चाहिँ रिसको छोकमा के भन्यो त भन्दाखेरि, मेरो घरको सम्पत्ति मैले नै नखाइकन जम्मा पारिरहेको यो उखुको टुक्रा होइन, भिक्षुलाई दान गर्ने, त्यो भिक्षुलाई दान गर्नको निमित्त मलाई सोध्नु पर्दैन भनेपछि यो घरको मालिक तिमी भयो? ससुराको बोली के? ससुराको बोली त बडा कडा हुन्छ नि त, होइन? सबै ससुराहरू त्यस्तो हुँदैन, फेरि यहाँनिर धर्म नभएको ससुरा पर्यो कि, त्यही भएर फेरि ससुराहरू सबै फेरि नाक खुम्च्याएर बस्ला फेरि, होइन? अनि चाहिँ त्यो अरू जति पनि बाँकी टुक्राहरू छन् नि, त्यो उखुका टुक्राहरू सब उसको जिउमा फालिदिएको, ल लेऊ, ल देऊ, तिमी जति दिन मन लाग्छ देऊ। खुब भिक्षुहरूलाई दान गर्ने भएको, यस्तै यस्तै होला नि गाली गरेको, होइन? मलाई त त्यति गाली गर्न आउँदैन, होइन? अब गाली गर्यो क्या, त्यहाँ भक्कु मार भन्छ त्यसलाई, भन्नु नभन्नु भयो कति न चाहिँ आफ्नो घरले थुपारेको सम्पत्ति ल्याएको जस्तो, बुहारालाई त्यस्तो भन्छ नि त, यो घरको मालिक तिमी भयो, यो घरको केही चिज दान गर्नुको लागि मलाई एकचोटि सोध्नु पर्दैन, मैले नखाइ नखाइ नै जम्मा पारिरहेको यो कन्चुस छ नि त्यो ससुरा, अनि कन्चुस भएपछि त नखाए, आफूले नखाए पनि जम्मा पार्छ। धन सम्पत्ति कमाएको भनेको के को लागि? तपाईँलाई खानको लागि, लाउनको लागि, होइन? भोग गर्नको लागि हो, खर्च गर्नको लागि हो धन सम्पत्ति। तपाईँले जम्मा मात्रै पारिरहनु भयो भने त्यसको कुनै अर्थ छैन, त्यसले त तपाईँको कन्चुसपना, मात्सर्य, लोभी, त्यस्तो चाहिँ यो अकुशल अकुशल धर्महरू मात्रै उत्पाट्नुहुन्छ, अनि मान्छेको जीवन नर्किए हुन्छ, मरेपछि त्यो सबै छोड्नु पर्दाखेरि उसलाई गाह्रो हुन्छ, अनि आसक्त भएर, त्यसैमा आसक्त भएर तपाईँको चाहिँ दुर्गतिगामी हुन्छ। अनि त्यो त्यसरी चाहिँ जिउभरि त्यो चाहिँ उखुको टुक्राहरू सब फ्याँकिदियो, उसलाई त भन्नु भन्यो, गाली गर्नु गयो, बिचरा बुहारी चाहिँ ससुराले साधु अनुमोदन गरेर, ससुराले पनि पुण्य प्राप्त गर्लान् र ल ठिकै गर्यो, राम्रै गर्यो, होइन? अलिकति भए पनि दिनुपर्छ, श्रमण भिक्षुहरू भनेका, होइन, शिर समाधि प्रज्ञाले सम्पन्न भएको, अलिकति भए पनि दिनुपर्छ भन्लान्, ल बुहारी तिमीले राम्रै काम गर्यो भने भन्ने होला भन्ने सोचेर भनेको होला बिचराले, बिचरीले, होइन? गाली गर्नु गरे, गाली गर्नु मात्र त के हो, गाली गरिसकेपछि उसलाई त रिसले, होइन, शिर नागिसक्यो, त्यसपछि आफू बसिरहेको त्यो मेचले हानिदिएछ के बुहारीलाई,
रिसको झोकमा के गर्छ कस्तो हुन्छ भन्ने थाहै हुँदैन। त्यही झोकमा मेज मेज मेजलाई हानिसकेपछि त्यही मेजको प्रहारबाट म मनुष्य लोकमा मेरो च्युत भयो, होइन मनुष्य लोकमा मेरो मृत्यु भयो, मनुष्य लोकबाट म च्युत भएर देव लोकमा यसरी म देवता भएर जन्म लिन पाएँ, देवभूमिमा म यसरी जन्म लिन पाएको हो भनेर त्यस देवताले मोर्गन भन्तेलाई सुनाएको। त्यही एउटा चाहिँ उखुको टुक्राले टुक्रा दान गरेर आएको अनुभवले मैले धेरै गर्न पनि पाएन, बल्ल एकचोटि भेटेर मैले गर्न पाएको हो। किन त भन्दाखेरि घरमा त्यसरी दान गर्ने शील पालन गर्ने त्यस्तो त्यस्तो कुनै चलनै छैन, भिक्षुहरूलाई घरमा बोलाएर भोजन गराउने चलन छैन। एक दिन चाहिँ मैले भिक्षुलाई देखेर श्रद्धा आएर एउटा टुक्रा, त्यो पनि उखुको एउटा टुक्रा मात्र दान गरेको थियो, ससुरालले त रिसको जग मलाई हाने। एक किसिमले देवलोकमा यसरी जन्म लिन पाएको, कर्म फल त पाएँ तर एक किसिमले दुःख पनि लाग्छ, मैले जीवनमा एकपल्ट मात्र पुण्य गर्न पाएँ, त्यो पुण्य गरेरै मेरो मृत्यु पनि हुनु पर्यो मनुष्य लोकमा, तर मेरो जीवन खेर गएन, मृत्यु भयो। संसारमा एक दिन जन्मेपछि मर्नै पर्छ, आएपछि जानै पर्छ, सदा सर्वदाको लागि यो संसारमा कोही पनि छैन। त्यो पनि मेरो कर्म विभागै होला, ससुराको हातबाट यसरी मर्नुपर्ने मेरो कर्म विभाग होला, मैले त्यहाँ पनि भोगे होला, र त्यहाँ मैले जुन दान गरेको अनुभव छ त्यो उखुको टुक्रा दान गरेको अनुभवले म देवलोकमा यसरी सम्पूर्ण काम गुणबाट सम्पन्न भएर तेजस्वी यशस्वी प्रभावशाली अलङ्कृत वस्त्रले धारण गरेर चारै दिशामा चाहिँ तपाईँको वर्णहरू चाहिँ जजल्यमान भएर जन्म लिन पाएको मनुष्य लोकमा मैले श्रमण भिक्षुलाई यसरी पुण्य गरे, श्रमण भिक्षुहरूप्रति श्रद्धा आस्था गौरव राखेर प्रसन्न चित्त राखेर एकपल्ट एउटा सानो उखुको टुक्रालाई दान गरे बापत मैले यस्तो आनिसंश प्राप्त गरेको हुनाले श्रमण भिक्षुहरूप्रति कृतज्ञ हुनको लागि म यो धरतीमा आएर भिक्षुहरूलाई वन्दना गर्दै गर्न आइरहेको, म त वन्दना गर्न आइरहेको। अब त्यो वन्दना गर्दै गर्दाखेरि अनि मोर्गन भन्तेलाई भेटेको, होइन यति सानो पुण्यको अनुभवले मैले यत्रो महान तेज सम्पन्न भएर मैले विशाल पुण्य सम्पादन गर्न पाएँ, ए प्रतिफल पाएँ। मलाई मेचले प्रहार गरेर मेरो ज्यान लिने मेरो ससुराप्रति पनि मेरो कुनै गुनासो छैन, बिचरा उनीहरूले त्यो पुण्यको फल जानेकै छैन, बुझेकै छैन। मलाई मृत्यु हुनु परेकोमा पनि मलाई कुनै गुनासो छैन, एक दिन त मर्नै पर्छ, म पुण्य गरेरै मर्न पाएँ त भिक्षुहरूप्रति कृतज्ञ हुनको लागि म आएको। त्यसले तपाईँ जस्तो प्रज्ञावान, होइन तपाईँ जस्तो रिद्धिवान, तपाईँ जस्तो सिद्धिवान, तपाईँ जस्तो होइन श्रमण भिक्षुका आएर कृतज्ञ हुन आएको भनेर त्यस देवताले मोर्गन भन्तेलाई सुनाए। मोर्गन भन्तेलाई साधु साधु साधु, तिम्रो कल्याण होस्, देवतालाई आशीर्वाद दिने हो कि भिक्षुहरूले तपाईँहरूलाई चाहिँ अचम्म लाग्ला है, होला र भन्ने, अब होला र भन्यो भने होला र नै हुन्छ नि, होइन र कि तपाईँले साँच्चैकै हेर्नै मन लाग्छ भने एउटा देउता ल्याएर लिएर आउनु पर्यो, भन्दे कहाँ ल्याउनु पर्यो, अनि भन्देलाई देखेपछि त्यो देउताले के गर्छ तपाईँ आफैले थाहा पाउनुहुन्छ, होइन। यसरी एउटा देवी देवता तेजस्वी यशस्वी प्रभावशाली देवता धरतीमा आएर तपाईँको भिक्षुहरूप्रति कृतज्ञ हुनको लागि वन्दना गर्न आएको रहेछ, देवताले वन्दना गर्न आएको रहेछ। मोर्गन भन्तेलाई भेटेर खुसी छ ऊ,
पंचकाम गुण सब भोग गर्न पाएको तेजस्वी यजस्वी भनेको थाहा छ, हेर्ने आँखाले हेर्न मन लागेको सब हेर्न पाउने, सुन्न मन लागेको सुन्न, खान मन लागेको खान पाउने, छुन मन लागेको छुन पाउने, होइन भोग गर्न मन लागेको सबै भोग गर्न पाउने, पञ्चकाम गुणहरू पनि पर्याप्त। तेजस्वी यजस्वी होइन, तपाईँको महान विमान छ त्यहाँ, अलङ्कृत वस्त्रलाई धारण गरेको, रात दिउँसो दिनको सूर्य रातको चन्द्र जस्तो चम्किरहेको छ, कति प्रभाव हो त हेर्नुहोस् त। त्यसैले तपाईँको दान सही ठाउँमा सही तरिकाले तपाईँ दिन सक्नुभयो भने त्यसको फल महान हुन्छ भन्ने अर्थ पनि यस विमान वत्थुले प्रस्ताइएको छ क्या उपासक उपासिका, त्यो विमान वत्थुले प्रस्ताइएको छ। तपाईँहरूले पनि यस्ता यस्ता चाहिँ कथा विमान वत्थुहरू सुन्नुभयो भने अब जस्तै आएर उच्छुदायक उखु उखु होइन उखुको टुक्रा एउटा दान गरेर त त्यस्तो महान फल प्राप्त गरे भने हामीले त कति गरिसक्यौँ नि, ओहो तेरो पनि देशनाहरू सुन्निएको, कति श्रद्धा दान गरेको, शील पालन गरेको, एकपल्ट भयो भने त गरेको छ नि तपाईँहरू, तपाईँलाई साँच्चैकै एकपल्ट भयो भने तपाईँ गर्नुभएको छ, तपाईँको सुगति निश्चित छ कि। तर निर्वाण पुग्नको लागि त ध्यानै चाहिन्छ है फेरि, त्यो जति देवताले त्यो देवताले फल प्राप्त गरे नि, त्यो देवताले फल प्राप्त गरेको उसको पुण्यको प्रभाव हुन्जेल प्राप्त गर्ने हो, त्यसपछि त फेरि झर्नै पर्छ त्यो, त्यो कुरा त यहाँ उल्लेख नभए पनि मैले तपाईँलाई बोनस दिएको होइन, सदा सर्वदाको लागि पनि हो, देवलोक भनेको पनि सदा सर्वदाको लागि होइन कि, उनीहरूको पनि पुण्य सकियो भने चाहिँ उनीहरू पनि झर्नुपर्छ। अस्ति मोरग्राम भन्दैले भन्नु भएन, हे देवी मार्गफल प्राप्त गर्ने उद्देश्य राख, मार्गफलमा पुगेपछि होइन उसको जीवन सुनिश्चित हुन्छ, देवलोक भयो भयो भने चाहिँ झर्नुपर्छ है भनेर अस्ति मोरग्राम भन्दैले पनि एउटा देवीलाई सुझाव सल्लाह दिएको थियो नि त, त्यसरी नै मैले तपाईँलाई दिएको के, तपाईँले पनि ग्रहण गर्नुहुनेछ र निर्वाण नपुगेसम्मको जति पनि हाम्रो यात्रा छ त्यो यात्राको यात्रा खर्च बाटो खर्चको लागि हामीले कुशल पुण्यहरू गर्दै जाने हो र निर्वाण पुग्नको लागि पनि पुण्यको बलले नै निर्वाण पुग्ने हो। त्यसैले पुण्य बिनाको जीवन भनेको लतै बिनाको चङ्गा जस्तै हो भन्ने कुरालाई कहिले पनि नबिर्सनुहोस्, कहिले पनि नबिर्स ल त उपासको उपास गरेर आजको लागि मैले देशना यहीँ टुङ्ग्याएँ, सौ नौ पनि भइसकेको छ, आज मैले अलिकति लामो ढेसना गरेँ कि हो, कहिले काहीँ घरै हेर्न बिर्सेपछि त्यस्तै हुन्छ। ल अन्तमा अब पुण्यान्मन गर्नुको लागि मैले केही उपासकहरूको यहाँ चाहिँ श्रद्धा दानलाई, उहाँ हाम्रो शोभा मानन्दर उपासिका लेख्नुहुन्छ, आज चाहिँ उहाँले धर्म देशना सुन्दै आउनुभएको उपासिका हुनुहुन्छ, उहाँले धर्मदान स्वरूप भनेर रु 1100 इसेवा मार्फत पनि श्रद्धा दान व्यक्त गरेर ल्याउनु भएको छ, उपलक्ष्य चाहिँ उहाँले के लेख्नु भएको रहन्छ, उहाँको श्रद्धा दान भनेरै कमल मानन्दर भनेर पठाउनु भएको छ, कमल मानन्दर तर्फबाट श्रद्धा दान स्वरूप भनेर पठाउनु भएको रहेछ, उहाँ कमल मानन्दर शोभा मानन्दर सम्पूर्ण परिवारले धेरै धेरै साधुवाद व्यक्त गर्न चाहे। र अर्को एकजना हाम्रो मचान नानी महर्जन उपासिका पनि हुन्छ, उहाँ पनि अब तपाईँको देशनाहरू श्रद्धा राखेर आस्था राखेर सुन्दै आउनु भएको छ, 2 गते बिहिबारका दिन मचान नानी महर्जन हाल ढोका टोल 19A निवासीको नाति रे बिजान महर्जन 2 वर्षको जन्मदिनको उपलक्ष्यमा छोरा विक्की महर्जनको तर्फबाट उहाँले श्रद्धा दान पनि व्यक्त गरेर पठाउनु भएको छ, भोजन दानको लागि श्रद्धा दान व्यक्त गर्दै परित्यान गर्नको लागि श्रद्धा दान स्वरूप 1000 श्रद्धा दान पनि व्यक्त गरेर पठाउनु भएको छ। आज जन्मदिन पर्नुहुने उहाँ चाहिँ बिजान महर्जनको सुस्वास्थ्य मङ्गल कामना गर्दै सम्पूर्ण परिवारहरूलाई पनि सुख शान्तिको कामना गर्दै हामीले चाहिँ आज पुण्य अनुमोदन गरौँ, उहाँहरूको लागि पनि सबैको लागि पनि हित सुख होस् र यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य महाशिरबन्ती लगाएर श्रद्धेय गुरुवर स्याद उपन्ता विभूंश लगाएर सम्पूर्ण गुरुजनहरूमा यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस्, कल्याण होस्, मङ्गल होस्, देवता मनुष्य सत्व प्राणीहरू तपाईँ हामी सबैका विदेश जन्मिएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई सबैको हित होस्, देशना प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा
आजको पुण्यको अनुभवले सबैले निर्वाण नपुगेसम्म बातो खर्च पुण्य रूपी बातो खर्च जगेर्ना गर्न सकोस् भन्ने आशिका गर्दै पुण्यानुमोदन गर्न चाहे भवतु सब इदाङ नो ज्ञातिनाङ होतु सुकिता वन्तु ज्ञातयो इदाङ नो ज्ञातिनाङ होतु सुकिता वन्तु ज्ञातयो इदाङ नो ज्ञातिनाङ होतु सुकिता वन्तु ज्ञातयो एतावता चम्मेहि संभतं पुण्य संपदं सब्बे देवानुमोदन्तु सब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्य संपदं सब्बे सत्ता अनुमोदन्तु सब संपत्ति सिद्धिया एतावता चम्मेहि संभतं पुण्य संपदं सब्बे भूता अनुमोदन्तु सब संपत्ति सिद्धिया साधु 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 भवतु सब मंगलं सबैको दिन मंगलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद।